हाम्रो सौर्यमण्डलमा सूर्यको सबैभन्दा नजिक रहेको बुध ग्रहमा ठूलो मात्रामा हिरा रहेको तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका छन्। हालै गरिएको एक अध्ययनले बुध ग्रहको सतहको मुनि हिराको बाक्लो तह हुन सक्ने देखाएको छ। लाइफ साइन्सले प्रकाशित गरेको रिपोर्टमा यस विषयमा जानकारी दिइएको छ। चिनको बेजिङ स्थित सेन्टर फर हाई प्रेसर साइन्स एन्ड टेक्नोलोजी रिसर्चका वैज्ञानिक तथा शोधका सह लेखक एन हाओ लिनका अनुसार बुध ग्रहको अत्यधिक उच्च कार्बन सामग्रीले यो ग्रहको सतह मुनि केही खास रहेको रहस्य बताउँछ। उनका अनुसार बुध ग्रहमा एक चुम्बकीय क्षेत्र छ, यद्यपि यो पृथ्वीको तुलनामा निकै कमजोर छ। स्मरण रहोस्, नासाको मेसेन्जर अन्तरिक्ष यानले समेत आफ्नो अध्ययनका क्रममा बुध ग्रहको सतहमा असामान्य रूपले काला क्षेत्रहरू पत्ता लगाएको थियो। त्यसलाई ग्राफाइटको रूपमा पहिचान गरिएको थियो। नेचर कम्युनिकेसन पत्रिकामा प्रकाशित शोधमा बुध ग्रहको संरचना तथा असामान्य चुम्बकीय क्षेत्रका बारेमा प्रकाश पारिएको छ। वैज्ञानिकहरूका अनुसार ग्रहहरूको निर्माण सम्भवतः निकै तातो लाभाको महासागर चिसिएर बनेको हो। यही प्रकारले अन्य स्थलीय ग्रहहरूको विकास भयो। बुध ग्रह सिलिकेट र कार्बनले भरिएको हुन सक्ने अनुमान वैज्ञानिकहरूको छ। ग्रहको बाहिरी पत्र तथा मध्यमण्डलको रूपमा रहेको म्यान्टलको निर्माण चाहिँ म्याग्मा पदार्थ क्रिस्टलमा परिणत हुँदा बनेको हो, जबकि धातुहरू यसभित्र पहिले नै जमेर एक केन्द्रीय कोरको निर्माण भयो। यसअघि वैज्ञानिकहरूले मध्यमण्डलमा तापमान तथा चापका कारण कार्बन ग्राफाइटमा परिणत हुने तथ्य मान्दै आएका थिए। म्यान्टल अर्थात् मध्यमण्डलभन्दा हलुका भएका कारणले गर्दा यो सतहमा तैरिन्छ। यद्यपि सन् 2019 भएको एक अध्ययनले चाहिँ बुध ग्रहको म्यान्टल यसअघि अनुमान गरिएभन्दा 80 किलोमिटर गहिरो हुन सक्ने देखायो, जसका कारण मध्यमण्डल तथा केन्द्रमण्डलको सीमामा तापमान तथा चापमा निकै धेरै वृद्धि हुन्छ। परिणामस्वरूप यस्तो स्थिति पैदा हुन्छ जहाँ कार्बन तत्त्व हिरामा क्रिस्टलीकृत हुन्छ। बेल्जियम तथा चिनका शोधकर्ताहरूको एक टिमले यही सम्भावनाको खोजी गर्नका लागि कार्बन सिलिका र फलामको प्रयोग गरी रासायनिक मिश्रण तयार पारे। शोधकर्ताहरूले उक्त मिश्रणमा फरक फरक घनत्वको आयरन सल्फाइड हालिदिए। त्यसपछि मल्टिपल एनभिल प्रेसको प्रयोग गरी रासायनिक मिश्रणलाई 7 गिगापास्कलको दबाव दिए। चापको यो मात्रा भनेको समुद्री सतहमा पृथ्वीको वायुमण्डलीय चापभन्दा 70,000 गुणा धेरै हो। यो विषम परिस्थिति बुध ग्रहको भित्री भागमा पाइने अवस्थालाई दर्शाउँछ। शोधकर्ताहरूले बुध ग्रहको कोर र म्यान्टलको सीमा नजिक तापमान तथा चापको सटीक मापनका लागि कम्प्युटर मोडलको प्रयोग गरेका थिए। उक्त कम्प्युटर सिमुलेसनले ग्रहको भित्री स्थितिको जानकारी प्रदान गर्दछ। शोधका क्रममा रासायनिक मिश्रण केवल सल्फर मिसाउँदा अधिक तापमापनमा जम्दछ, यस्तो स्थितिमा हिरा बन्ने सम्भावना अधिक हुन्छ। उक्त कम्प्युटर मोडलमा शोधकर्ताहरूले के निष्कर्ष निकाले भने उक्त स्थितिमा बुधको आन्तरिक कोर जम्ने क्रममा हिरा बन्न सक्दछ। यद्यपि बुध ग्रहको भित्री भागमा हिरा भए पनि त्यसको उत्खनन भने सम्भव छैन। बुध ग्रहमा अत्याधिक उच्च तापमापनका अलावा उक्त सम्भावित हिरा सतहभन्दा 485 किलोमिटर तल रहेको छ, जसलाई निकाल्न असम्भव छ।